सम्माननीय सभामुख महोदय सम्मानपूर्वक बाँच्न पाउनु हरेक नागरिकको संवैधानिक अधिकार हो तर विपन्न कमजोर समुदायले यसको अनुभूति गर्न पाएका छैनन् न्याय र शान्तिको अनुभूत गरेको दिन साँच्चीकै नागरिकहरूमा लोकतान्त्रिक गणतन्त्रको महसुस हुन्छ कि भन्ने कहिले कहिले कल्पना हुन्छ मेरो मनमा सम्माननीय सभामुख ज्यू सिन्धुपाल्चोकको न्यासिम खोला जलविद्युत आयोजना निर्माण गरिरहेको सीता हाइड्रो पावर प्रणालीको लापरवाहीले कम्पनीका काम कम्पनीमा काम गरिरहेका मजदुर सरोज थारू र आलु लोप रोप्दै गरेकी चौध वर्षीय नोर्जी वाङ्गु लामाको ज्यान गयो मृतक नोर्जीको आमा र दाजु घाइते भए कम्पनीले पीडितहरूलाई क्षतिपूर्ति न्याय दिनुको सट्टा कम्पनीका तर्फबाट अध्यक्षका छोरा अर्थात् सञ्चालक समितिका सदस्य प्रदा प्रहलाद तिमल सिन्हाले बाइसजना विरुद्ध मुद्दा लगाएका छन् पीडितलाई न्याय दिने र नागरिकले न्यायको अनुभूति गर्नुको सट्टा नागरिकहरू मुद्दा खेपिरहेका छन् र मुद्दा खेप्नेहरूमा काम गर्ने मजदुर त्यहाँ वरपरका मुआब्जा नपाएका व्यक्ति र मृतकका आफन्तहरू अहिले झुट्टा मुद्दामा उहाँहरू आरोप खेपिरहनु भएको छ जलविद्युत आयोजना तोडफोड भएको घटनालाई लिएर गृह मन्त्रालयका सहसचिव सुमन घिमिरेको संयोजकत्वमा सात सदस्यीय छानबिन टोली बन्यो त्यसले न समुदायको माग सुन्यो न आफूले बनाएको प्रतिवेदन सार्वजनिक गर्यो अहिले कम्पनीले तेह्र करोड क्षति भएको दावी गरेको छ जुन कुरा सही होइन घटनालाई साम छामछुम पार्नको लागि नसुनियोस् भन्नको लागि नागरिकहरूप्रति झुट्टा मुद्दा लगाइएको छ सम्माननीय सभामुखज्यू जिउ वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन समेत सार्वजनिक नगरी कम्पनीले काम गरिरहेको छ स्थानीय नागरिक र रा मुख्य राजनीति दलहरू नेकपा एमाले नेपाली काङ्ग्रेस नेकपा माओवादीले सीता हाइड्रो पावर पावर प्रालीको कारण सिर्जना भएको क्षति र परिस्थितिका विषयमा विज्ञप्ति जारी गरेको सन्दर्भमा मृतकका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराइनुपर्ने स्थानीयलाई लगाएको झुट्टा तत्काल छानबिन गर्न र दोषीलाई कारवाही पीडितलाई न्याय न्याय साथै झुट्टा मुद्दा फिर्ता लिनु परेर असुरक्षित विद्युत लाइन तुरन्त हटाउनु पर्ने विषयमा म सभामुख मार्फत सरकारको ध्यानकर्षण गराउन चाहन्छु र साथै सम्माननीय सभामुख महोदय नागरिकलाई सुरक्षित आवास र जीविकोपार्जनको लागि उपयुक्त वातावरण निर्माण गर्नु राज्यको दायित्व हो यसका लागि तिनै तहको सरकार हामी जिम्मेवार छौँ निर्वाचन हुँदा हामी झुप्रा घरहरूमा साना घरहरूमा जहाँ तिनका छाना छन् हामी भोट माग्न त्यहाँ जान्छौँ तर अहिले काठमाडौँ महानगरपालिकाको ज्यादती जुन छ जहाँ तिनका छाना छन् जहाँ झुप्रा घर छन् त्यो भत्काउन जाने यदि त्यो घर भत्काउनलाई गृह लगायत प्रहरीहरूले यदि सहयोग नगरेको खण्डमा नेताहरूलाई नै दोष लगाएर सिंहदरबार एउटा डम्पिङ साइट हो नेताहरूको त्यो त्यो चाहिँ लगेर सिस्टोलमा डम्पिङ गर्छु भन्ने जुन महानगरको मेयरको जुन खालको एउटा अभिव्यक्ति छ त्यसलाई सरकारले पनि सुनोस् र सभामुख मार्फत म मा ध्यानकर्षण गराउन चाहन्छु र सँगसँगै अघिल्ला दुई सरकारहरू ओली नेतृत्वको सरकारले बनाएको भूमि सम्बन्धी समस्या समाधान आयोग र शेरवार देवार नेतृत्वले बनाएको राष्ट्रिय भूमि आयोगले जुन अहिलेसम्म पनि तिन वर्ष काम गरिसकेको छ तर तिन वर्षमा नागरिकले दुई हजारभन्दा बढी जो भूमिन दलित भूमिन सुकुम्बासी र अव्यवस्थित बसोबासीले दुई हजारभन्दा बढी पूर्जा प्राप्त गर्न सकेका छैनन् जमिन प्राप्त गर्न सकेका छैनन् त्यसैले आयोगहरू समितिहरू हामी बनाउँछौँ त्यो समितिमा हाम्रा मान्छेलाई काम पनि दिन्छौँ तर आयोग र समितिले काम गर्न सक्ने बजेट र बाँकी कर्मचारीहरू हामी दिन सक्दैनौँ त्यसैले आयोगलाई क्रियाशील बनाउन भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जमिन सहितको पूर्जा प्राप्त गर्नलाई सरकारको विषयगत मन्त्रालयको सभामुख मार्फत म मा ध्यानाकर्षण गराउन चाहन्छु धन्यवाद